यो लम्बर सम्बत 5085 अनि 50 कि 85 हो 85 यो लम्बर सम्बत 5085 अनि उभौलीको धेरै धेरै शुभकामना सहित हाम्रो चाहिँ यसरी उभौली मनाउन थालिसकेको छौँ। माम खाने चाहिँ 4 जना, सबै अरू वाचिप्पा खाने। माम खानेहरूलाई वाचिप्पा कस्तो छ? खानेलाई सोध्नुपर्ने वाचिप्पा छ। यहाँ हाम्रो कान्छा खतरा खाँदैछ वाचिप्पा। हाम्रो माम वाचिप्पा कस्तो छ? ठिक छ? देमा मिठो छ? खाए ल मामलाई वाचिप्पा थोरै खानु हुँदो रहेछ त माम। वाचिप्पा शुभकामना सहित